तपाईँ मसँग बिहे गर्नु नि त नि हुन्छ नि त गर्ने कहिले कहिले गरौँ भन्नु अहिले गर्ने अब अहिले नै अँ भाउजूहरूलाई देखाउनु परेन देखाउनुलाई मात्रै भने होइन कि रियलमा गर्नु पऱ्यो रियलमा गर्ने म मम्मीलाई दिन्छु तपाईँको रुममा लिनु मलाई मेरो रुममा को को छ दिदी हुनुहुन्छ भिनाजु हुनुहुन्छ ए भने गाह्रो हुन्छ होइन अन्तै रुम लिएर बसौँ न मन्दिर रुम रुम लिऊँ त्यसो दुईजना बसौँ न त अनि के हो त हुन्छ हुन्छ साँच्चै साँच्चै हो तपाईँसँग बोल्न मिल्छ एकछिन बोल्न मिल्छ एक्लै आउनुभयो यता एक्लै आउनुभयो के नाम तपाईँको किन सुन्नुभयो लाज लाग्छ बोल्नुलाई के नाम तपाईँको के अरे गङ्गा थापा मगर ए अनि एक्लै आउनुभयो म नि एक्लै आएको छु कि यसो घुमेको अनि उता गएँ थाकिसकेँ कि झ्याउ लागेको लास्टै एक्लै नै बस्नु अनि तपाईँले नि एक्लै देखेर अनि यसो बोलिदिउँ भनेर आएको कि तपाईँ अघिदेखि बसिरहनु भएको छ है मैले तपाईँलाई अघिदेखि वाच गरेको होइन एक्लै यहाँ बसेर देखेर कि अनि त्यही भएर बोल्नु आएको तपाईँ घर चाहिँ कता मेरो घर गोर्खा हो गोर्खा ए अनि गोर्खातिर के राम्रो राम्रो क्युटीहरू मात्रै बस्छ नि क्या नराम्रो मान्छे बस्थ्यो नि खै के भन्नु क्युट छ त अनि अब त छैन एउटा भनौँ त जस्तो राम्रो मान्छे अहिलेसम्म देखेको थिएन मैले साँच्ची के के कुन साबुनले मुख धुने गरेको हामीले साबुनले मुख धुने जस्तो हुन्छ साँच्ची म पनि त्यसो भरेबाट भाँडा दिने साबुन लिने भाँडा दिने साबुन कति पैसामा कति रुपियाँमा आउँछ यस्तै एक दुई लाख पर्छ होला भाँडा दिने साबुन एक दुई लाख पर्छ हो त्यत्रो महँगो हुन्छ त्यत्रो महँगोले धोएर पो यस्तो अनि राम्रो हो नि त त्यो बहिनी छ कि छैन छ अनि बहिनी भयो भने चाहिँ एक्लै एक्लै आउँछ त ए बहिनी आउँदैछ वेट गरेको ए भनेपछि मेरो नजर चाहिँ रङ साइडमा परेछ क्या एक्लै बसेदेखेर एक्लै होला भनेर आएको बहिनी छ भन्छ आफूले अनि कस्तो अहिले त रुन मन पो लागेको बरुन पर्दैन मलाई एउटा हेल्प गर्नुहुन्छ मलाई लास्टै समस्या पऱ्यो क्या अहिले म घरबाट भागेर आएको होइन मेरो घर यहाँ होइन पश्चिम होइन म त्यहाँबाट भागेर अहिले काठमाडौँ आएको अनि घरमा मलाई लास्ट प्रब्लम भयो तपाईँ मलाई सहयोग गर्नुहुन्छ गर्ने हो नि पक्का पक्का हो यस्तो भयो कि एउटा मेरो अब मान्नु न एउटा भाउजू पर्ने थियो क्या गाउँकै अनि त्यो दाइ चाहिँ छैन दाइ चाहिँ बितेको होइन अनि भाउजू पर्ने थियो होइन अनि म नि अब यत्रो उमेरको भइसकेँ म त अहिले अब कति चालिस लगभग चालिस नाइसकेँ नि त चालिस करोस भइसक्यो अनि उमेर पनि भइसक्यो अहिलेसम्म बिहे गर्दैनस् भनेर घरमा कराइ कराइ गर्थ्यो होइन मैले म बिस्तारै गर्छु नि त बाबामा भनेर सबैले भनेको थिएँ क्या लास्टमा चाहिँ के भन्यो भन्दाखेरि त्यो दाइ चाहिँ बित्यो भाउजू चाहिँ अब एक्लो भयो एउटा छोरी एउटा छोरी पनि छ क्या भाउजू दाई भाउजू त्यस्तो छ होइन अनि अहिले चाहिँ के भन्छ भन्दाखेरि त्यही भाउजूसँग बिहे गर भन्छ कि अब तपाईँ आफै भन्नु न त्यस्तो अब म यस्तो मान्छे अब त्यो दुई दुईवटा बच्चा चाहिँ भएको मान्छेसँग भाउजूसँग चाहिँ एउटा भाउजू भन्दा आमा बाबा मान्छे नि त होइन भाउजूसँग म कसरी बिहे गर्नु भन्नु त गर्नु हुँदैन त्यही त समस्या त्यही हो भने म गर्दिनँ भन्छु मान्दै मान्दिनँ तँलाई बाँधेर भए पनि मलाई त एक दिन यस्तो गऱ्यो भने तुरन्त बिहे गर भनेर दुई दिनसम्म घर आएन बाहिर चुक्कुन लगाएर पानी पनि खानु नदिएर हुलिदिएको भने बाबुआमाले यही भाउजूसँग बिहे गर भनेर कि भाउजूसँग नि कहाँ गर्छ त आमा जस्तै हो त्यही त म त्यही भन्छु त खुट्टा ढुङ्नु पनि आमा जस्तै मान्छे भन्छु कहाँ मान्छ घरको मान्छेले बिहे गर के गर भन्छ क्या आस्तना भइरहेको क्या केही सल्युसन दिनु पऱ्यो तपाईँले हुन्छ म साथ दिन्छु नि त हजुरलाई साँच्चै के सहयोग गर्नुहुन्छ ल भन्नु कसरी किन कोसँग बस्नुहुन्छ एक्लै नै मेरो कोही पनि छैन काठमाडौँमा भर्खर गाउँबाट आएको लुगै हेर्नु कस्तो लागेर पाके लुगा लगाएर गाउँको अनि काठमाडौँतिर भयो त तपाईँ जस्तो छोटो छोटो तल देखाएर लाउँथ्यो नि काठमाडौँ भयो त सुन्नु न अब मैले के सहयोग गर्नुपर्ने त हजुरलाई तपाईँ मसँग बिहे गर्नु नि त नि यो सोच्नुपर्छ है हजुर सोच्नुपर्छ है तपाईँले मसँग बिहे गर्यो भने हजुर अनि तपाईँले घरमा लगेर त सिधै मैले त बिहे गरिसकेँ भनेर देखायो भने त अलिकति भाउसँग नगर भन्ला नि त होइन त्यही भएर अनि गएर मसँग बिहे गर्नु नि त अनि हुन्छ नि त गर्ने कहिले
कहिले गरौँ भन्नु? अहिले गर्ने अब, अहिले नै अँ भाउजूहरूलाई देखाउनु परेन, देखाउनुलाई मात्रै भने होइन कि रियलमा गर्नु पऱ्यो। अँ रियलमै गर्ने, रियलमा गर्ने म मन पऱ्यो। अँ मन पऱ्यो। के मन पऱ्यो मेरो लगनमा? तपाईँको बानी व्यवहार मन पऱ्यो। एकैछिन बानी व्यवहार थाहा भयो? अँ थाहा भयो नि। कसरी किन लगाउनु भयो के भन्नुहुन्छ? म त फेरि छक्क पर्छु। छक्क पऱ्यो मलाई चाहिँ अब कस्तो क्युट लाग्यो, मैले राम्रो लाग्यो, लाग्यो हो र। थ्याङ्क यू। अनि आफ्नो ज्यानहरू होइन, फिगरहरू अनि कपालहरू कस्तो दामी के तपाईँको नि? मेरो नि सेम, मैले जे भने त्यही मात्रै नथप्ने आफूले अरू। अनि हाइट पनि छ आफू चाहिँ आफ्नो ठिकै ठिकै छ, धेरै हाइट पनि होइन छ, धेरै सानो पनि छैन, ठिकै ठिकै छ। आफ्नो उमेर चाहिँ कति भयो भन्नु त? त्यस्तै सोह्र पन्ध्र सोह्र भयो। त्यस्तै सोह्र पन्ध्र सोह्र भने चाहिँ कति भयो? पन्ध्र गुणा तिस, एकतिस वर्ष। एकतिस वर्ष भयो? अँ एकतिस वर्ष अब हुन लाग्यो। ढाँट्छ हो, सत्र अठार वर्ष भयो होला। सत्र वर्ष नआयो? सत्र वर्षभन्दा तलको केटीसँग लभ गऱ्यो भने त अलिक जेल जान्छ नि त, त्यही भएर भयो कि भएन? भयो भयो। त्यही भएर के गरौँ भन्नु कहिले? अनि मलाई साँच्चै बिहे गर्नु? मसँग पैसै छैन फेरि बिहे गर्नु, बिहे खर्च तपाईँलाई। अनि तपाईँले सिन्दुर लगाइदिनु पर्ला, चुरा लगाइदिनु, पोते लगाइदिनु पर्ला, त्यो किन्ने पैसा पनि छैन। मेरो त बहिनी ठाउँ नै छैन काठमाडौँसँग। मम्मी बाबा कतै यता काठमाडौँ बस्नुहुन्छ कि गाउँमै? गाउँमा गाउँमा। अनि मम्मी बाबालाई कसरी के भन्नुहुन्छ त भन्दाखेरि? मम्मी अब यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो भन्नाले कस्तो? हामी दुई चार वर्ष भयो लभ परेको, अब उसको घरमा बिहा गर्ने कुरा चल्दैछ अरे, अब हामी बिहा गर्छौँ के गर्ने हो? तपाईँहरूले भनेको मान्नुहुन्छ कि हुँदैन? नत्र हामी भाग्छौँ भनिदिनु मम्मीलाई। वा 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 कस्तो राम्रो सोच है। अनि बोयफ्रेन्ड छ भन्थ्यो त, उसलाई के गर्ने? उसलाई अब के गर्ने, ब्रेकअप दिने। आमा न कस्तो राम्रो मन भने, मेरो मेरो दुःखलाई आफ्नो दुःख ठानेर भइरहेको बोयफ्रेन्डलाई पनि बरु ब्रेकअप दिएर नि बिहे गर्न रेडी छु। मन जस्तो पाइहाल्छ नि अरू नै हो र, ऊ त मभन्दा राम्रो होला नि त। अनि राम्रो भएर के हुँदैन, मन राम्रो भयो भइहाल्यो नि। उसको मन राम्रो छैन छ। अनि ऊ त्यस्तो हुँदा हुँदै अनि उसलाई धोका दिएको हुन्छ नि त आफूले? अनि त्यो हुन्छ, तर उसले पनि पाउँछ कि आफूलाई होइन, यस्तो भनौँ न अब दुःख पर्दा नै हो नि त साथ दिने त, त्यही हो अब मैले भन्ने त। अब यस्तो पनि हुन्छ क्या, अब तपाईँले मलाई बिहे गर्नु गरौँ भन्नुभयो, मेरो लागि ठुलो यो एउटा समस्याको समाधान हो होइन, तपाईँले मलाई लायकको ठान दिनु भएछ, त्यो त्यसमै म एकदम गर्व गर्छु। तर यस्तो हुन्छ नि त, तपाईँलाई मैले बिहे गरेँ, मसँग भगाएर लग्यो भने तपाईँको बोयफ्रेन्ड ब्रेकअप अब तपाईँले दिनुपर्छ। त्यतिखेर उसले अब तपाईँ कति वर्षको रिलेसन थियो, ऊ पनि अब डिप्रेसन जाला के होला, अनि उसको बारेमा नि केही सोच्नु न? भने नि उसलाई नि उसले हुँदै हुँदैन अनि म तिमी बिना बाँध्न सक्दिनँ हुँदैन भने के? अब त्यो त अब त्यही बेला थाहा हुन्छ। त्यो भन्यो भनेपछि त्यहाँसम्म तपाईँले उसलाई भन्नुहुन्छसम्म तपाईँको मायामा म फसिसकेको हुन्छु, म पनि तपाईँले छोड्न नसक्ने भइसकेको हुन्छु, अनि म पनि त्यस्तै हुन्छु, ऊ पनि उस्तै हुन्छ, अनि त्यतिखेर अनि तपाईँलाई गाह्रो हुन्छ नि त? मलाई गाह्रो त हुन्छ, अब एउटालाई साथ दिउँला नि। त्यस्तो भनेर कहाँ हुन्छ कि त, अब उसलाई अहिले फोन गरेर भन्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो कि त मलाई फिक्स गर्नु पऱ्यो। अनि कति मिठो बोलेको क्या, यस्तो क्युट मान्छेले यति मिठो बोलेको अहिलेसम्म देखेकै थिइनँ मैले, सुनेकै थिइनँ। मेरो बोली पनि मन पराइदिनु भयो, मेरो के अरे फेस पनि मन पराउनु आफूले नै गाउँदिनँ नि। टिकटकै चलाउँछ होला? टिकटक टिकटक चाहिँ कसरी चलाउँछ? मलाई त टिकटक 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 भन्छ, टिकटकै चलाउन। अनि त्यो के गर्ने त ल भन्नु, बुवा मम्मीलाई त त्यसरी पनि भन्ने भनिहाल्नु भयो होइन? बुवा मम्मीलाई त ल ठिक छ मैले माने त्यसरी भनौँला होइन, बुवा मम्मीले मान्नु होला अर्थात् नमान्नु होला, बुवा मम्मीलाई बरु म मनाउँछु, तर आफ्नो बोयफ्रेन्डलाई चाहिँ आफूले मनाउनु पऱ्यो क्या। हुन्छ नि, रेडी छ नि? रेडी छु। कसम कसम साँच्चै साँच्चै ल कहिले भे गर्ने ल भन्नु प्लिज। अब कति कति दिन कुर्नु पऱ्यो, महिना कुर्नु पऱ्यो कति? एक दुई महिनासम्म कुरौँ न, एक दुई महिनासम्म बोलौँ होइन, कुरौँ कुर्छु म अनि बोल्दै जाउँ। अलिअलि माया पनि पर्छ होइन? हो नि, अलिअलि होइन पुरै माया बस्नु पऱ्यो नि त। अनि अनि म यहाँ बस्नलाई खानालाई केही व्यवस्था छैन, के गरौँ त म? त्यो अब मम्मीलाई दिन्छु। तपाईँको रुममा लिनु न मलाई? मेरो रुममा को को छ? दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। ए भने गाह्रो हुन्छ होइन, अन्तै रुम लिएर बसौँ न।
मन्दिर रुम रुम लिऊँ त्यसो दुईजना बसौँ न त अनि के हो त हुन्छ हुन्छ साँच्चै साँच्चै हो ल त भयो फिक्स भयो है हजुर फिक्स भयो अनि म त अहिले जान्छु हुन्छ म त जानुपर्छ होइन अनि कसरी किन कन्ट्याक्ट गर्ने त पछि नम्बर लेखिराख्नुहोस् न ल नम्बर दिने ल एकछिन ल ल नम्बर भन्नु भन्नुहोस् न हजुर मेरो नम्बर ल्याउनु म दिन्छु तपाईँलाई यहाँ टाइपिङ गरिदिन्छु ल यही नम्बर हो होइन यही नम्बरमा मलाई मिसकल गर्नु म सेभ गर्छु अनि कुरो गरौँला है हुन्छ म जान्छु ल हुन्छ जाम अनि आफू एक्लै बस्ने बोयफ्रेन्ड आउँदैछ भने अब बोयफ्रेन्ड आएकै बेलामा म कुरा गरौँला नि बोयफ्रेन्ड आएको बेलामा कुरो गर्ने ल यस्तो भयो भनेर भनिदिन्छ अब उसलाई सम्झाउँछु बुझाउँछु अनि तपाईँसँग आउँछु नि हुन्छ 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 उसलाई सम्झाउनु बुझाउनु अनि मलाई कल गर्नु ल अहिले म जान्छु ल हुन्छ तर जान्छु होइन जानुभन्दा पहिला एउटा कुरा भनेर जान्छु कि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू अनि तपाईँ मान्छे साँच्चै राम्रै हुनुहुन्छ हजुर पनि हुनुहुन्छ हो तर कसरी भनौँ भन्ने डर लागिरहेको एउटा कुरो भनौँ मैले तपाईँको रियाक्सन भिडियो लिन आएको थिएँ होइन हजुर मैले तपाईँलाई प्र्याङ्क गरेको कि प्र्याङ्क गरेको ऊ त्यहाँ क्यामेराले खिचिरहेको थियो नि त ऊ त्यहाँ भाइले झारी एउटा खिचिरहेको थियो गल्ती गरेछ त गल्ती भयो त गल्ती भयो कसरी जिङ दुःख गरेको मान्छेले सहयोग गर्छु भनेर यत्रो सम्झौता गर्नुभयो कसरी गल्ती हुन्छ त तपाईँको मन त साँच्चीकै सफा छ नि एकपल्ट क्यामेरा हाई गरिदिनु न हाई अनि मैले यो भिडियो युट्युबमै युज गर्दा केही प्रब्लम त हुँदैन नि हजुरलाई हुँदैन हजुर आफ्नो तपाईँको बोयफ्रेन्डले देख्यो भने गाली गर्ला नि त गर्दैन म्यानेज गर्नुहुन्छ हजुर साँच्चै म युट्युबमा अपलोड गर्छु ल ओके अनि तपाईँ र मलाई हेर्ने हाम्रो जो दर्शकहरू हुनुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ के भन्नुहुन्छ क्यामेरामा हेरेर भन्नु के भन्नु ल हाम्रो भिडियो हेरिदिनुहोस् होला धेरै माया गरिदिनुहोस् होला त्यही भन्ने हो त्यही भन्ने हो हजुर हो सो थ्याङ्क यू सो मच म छुट्टिन्छु ल यो टेन्सन बरु युट्युब च्यानलमा आउँछ हेर्नु ल ओके हस् है म जान्छु ल साँच्ची कि बाई हात त छोड्ने मन थिएन लैजाउँ हातसम्म बाई बाई